नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा म उमानाथ भण्डारी दर्शक तथा श्रोताबिन यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ दर्शकबिन अहिले पछिल्लो समय विशेष गरेर चाहिँ यो नेपालमा उष्ण प्रदेशीय उपेक्षित उष्ण प्रदेशीय रोगहरू चाहिँ धेरै मात्रामा देखा पर्न थालेको छ वास्तवमा यो उष्ण प्रदेशीय उपेक्षित रोग भनेको के हो यो रोग विशेष गरेर नेपालमा कुन कुन भागमा बढी मात्रामा पाइन्छ र यसले मानव जीवनलाई के कस्तो क्षति अथवा असर पुर्याउँछ यस विषयमा कुराकानी गर्नका लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ दमक अस्पतालका फिजिसियन डाक्टर अनुपम घिमिरे डाक्टर साहब यहाँलाई स्वागत छ हिम शिखर टक्सोमा धन्यवाद नमस्कार आराम हुनुहुन्छ हजुर आरामै छु धेरै व्यस्त हुनुहुन्छ है हजुर अब कार्य त्यस्तै छ अहिले यो बिहानदेखि भनौँ बेलुकासम्म है अत्यन्तै अब प्राय बिरामीसँगै बढी नजिक हुनुहुन्छ कस्तो अनुभव गर्नुभएको छ यहाँले चाहिँ एउटा पेसेन्टसँग चाहिँ जी। आफ्नो जीवन बिताइरहँदाखेरि हाम्रो चाहिँ के हुन्छ भने अब यो सेवा पनि हो एक हिसाबले यो धर्म पनि हो हामी चाहिँ अब बिरामीलाई दैनिक जीवनमा परिरहेको असरलाई चाहिँ अथवा उसलाई डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा परेको कठिनाइलाई चाहिँ बिचमा पुलको का काम गर्ने गर्छौँ त्यसो हुँदा अब कार्यव्यस्तता धेरै भए तापनि एक हिसाबले सन्तुष्टता चाहिँ हुन्छ पनि जस्तो धेरै बिरामी यहाँहरूसँग आउनुहुन्छ होइन उहाँहरूको समस्या बुझेर उहाँहरूलाई चाहिँ यहाँहरूले चाहिँ उपचार गर्नुहुन्छ कतिपय क्लिनिक क्लिनिकल उपचार होला कतिपय चाहिँ मनोवैज्ञानिक हिसाबले यहाँहरूले ट्रिटमेन्ट गर्नुहुन्छ र त्यो बिरामी जब निको हुन्छ कस्तो अनुभव गर्नुहुन्छ हजुर हामीलाई चाहिँ कस्तो हुन्छ भने अब बिरामीलाई हामीले हामीले चाहिँ अब वैज्ञानिक ढङ्गबाट हामीले कति रोगको बारेमा विश्लेषण गरिएको हुन्छ त्यो हिसाबले हामीले आफ्नो त्यसलाई चाहिँ प्रयोग गरिसकेपछि जब त्यसको उपलब्धि आउँछ तब हामीलाई चाहिँ अब खुसीको क्षण पनि हुन्छ साथसाथै कति कुराहरू चाहिँ हामीले सिक्ने अनुभव पाइरहेको हुन्छ जस्तै एउटा बिरामीलाई एक खालको रोगमा त्यसको जुन सिम्टम देखिन्छ त्यो अर्को बिरामीसँग फरक हुन्छ त्यसैले हामी एक हिसाबले च्यालेन्ज पनि हुन्छ र एक हिसाबले चाहिँ हामीले आफ्नो क्लिनिकल जुन बिरामीलाई हेर्ने आफ्नो अध्ययन गर्ने आफ्नो उपचारको जुन एक्सपिरियन्स हुन्छ त्यो पनि बढ्दै गएको भन्ने पनि अनुभव हुन्छ र खुसी नै भइरहेको हुन्छ हामी धेरै जसो भनेपछि बिरामीले जब उसले निको भएको फिलिङ हुन्छ आफू पनि खुसी हुन्छ हजुर अब विशेष गरेर अघि पनि मैले भने यो उपेक्षित उष्ण प्रदेशीय रोग भनिन्छ यो चाहिँ के हो यो कस्तो रोगलाई चाहिँ यो उपेक्षित उष्ण प्रदेशीय रोग भनिन्छ यो रोग चाहिँ यसलाई उपेक्षित उष्ण प्रदेशीय रोग चाहिँ यसको हामीले इङ्ग्लिसमा भन्दा चाहिँ नेग्लेक्टेड टोपिकल डिजिज भन्छ यसको चाहिँ नामाकरण कसरी भयो भन्दा हाम्रो स्वास्थ्य प्रणाली यो स्वास्थ्य सेवामा चाहिँ धेरै जसो हाम्रो स्वास्थ्यको इतिहासलाई थोरै कोट्याएर पछाडि हेर्दाखेरि चाहिँ पहिला हामीले मलेरियासँग जुध्यो धेरै एकदम फोकस सबैको ध्यान सबै संस्था देशी यहाँ देशमा भएको विदेशी संस्था डब्लुएचओ सबैको ध्यान चाहिँ मलेरियामा थियो पछि त्यसपछि त्यसको लगतै बिस्तारो टिबीमा भयो जुन क्षयरोगमा थियो त्यसपछि आएर चाहिँ एचआइबिएड्समा यो तिनवटा रोगमा चाहिँ धेरै रोग धेरै हाम्रो ध्यान चाहिँ त्यहाँ गएको र त्यो बाहेकका अन्य त्योभन्दा जटिल रोगहरू जसलाई चाहिँ छायामा परेका थिए त्यो रोगहरू समुदाय स्तरमा एकदम हामी इन्डेमिक भनिन्छ समुदायमा बसिराखेको एकैचोटि धेरै मात्रामा चाहिँ नदेखिने तर समुदायबाट नसकिने प्रकृतिका रोगहरूको एउटा ग्रुप छ त्यसलाई चाहिँ यही उपेक्षित उष्ण प्रदेशीय रोग भनेर भनिएको छ भनेपछि समाजमा लुकेर बसेका तर नदेखिने प्रश्नसँग लुकेर बसेको तर त्यसलाई चाहिँ उपेक्षा गरिएको अथवा हाम्रो हेल्थ सिस्टमले र कति चाहिँ सामाजिक कुरीतिहरूले गर्दाखेरि बिरामी आफैले पनि अगाडि आएर नभन्ने र छिटपुट छिटपुट रूपमा तर देखिराख्ने समाजभित्रै बसिराखेको तर हामीले क्लिनिकल प्र्याक्टिसमा हामीले अस्पतालहरूमा केसहरू चाहिँ देखिराखिएको तर त्यस्तो धेरै मात्रामा नदेखि थोरै थोरै देखिराख्ने तर त्यो प्रकृतिको बिरामीहरूलाई चाहिँ हामीले हेर्ने हाम्रो अब अरू ठुलो ठुलो रोग टिबी मलेरिया यो टिबी मलेरिया र एचआइबी एड्सतिर ध्यान बढी लगायत अरू अहिले आएर अब हाम्रो कोभिडको कुराहरू छ त्यस्तै ते अरू अरू रोगमा ध्यान बढी भयो तर जुन चाहिँ समुदायमा र मानवलाई आफै पनि त्यसले चाहिँ विकृति जुन डिफर्मिटी भन्छ हातहरू बिगार्नेदेखि लिएर अरू जिउभित्र चाहिँ त्यसले विकृतिहरू अरू उसको पर्सनल जीवनमा धेरै असर गर्ने रोगहरू भएको कारणले गर्दा यसलाई चाहिँ हामीले अलिकति उपेक्षा भएको कारणले गर्दा नेपाल सरकारले लगायत कति दात्री निकायहरू विदेशी संस्थाहरूले चाहिँ यसलाई अहिले अलिक फोकसमा ल्याइएको हो यो उष्ण प्रदेशीय भनेपछि अलिकति कता कता मौसम यो भनौँ न सँग मिलेको हो कि भन्ने छ यो किन हिमाल पहाडतिर देखिने अलिकति उष्ण प्रदेशीय भन्ने चाहिँ अलिक गर्मी इलाकातिर बढी देखिने हो यो यसको बुझाइ चाहिँ यो रोगलाई अब अलिकति हामी यसलाई टपिकभित्रै अलिकति भित्र कुरा गरौँ यो उपेक्षित उष्ण प्रदेशीय रोग अथवा नेग्लेक्टेड ट्रोपिकल डिजिज भन्नाले चाहिँ डब्लुएचओले भनेअनुसार चाहिँ बिसवटा रोग छ बिस प्रकारका रोगहरू नेपाल सरकारले भनेको दसवटा छ त्यसमा चाहिँ हामीले अब यी रोगसँगै भित्र जाँदाखेरि भन्दा चाहिँ विकृति गराउने रोगहरू जस्तै कुष्ठरोग जुन लेप्रोसी भनिन्छ कुष्ठरोग र हात्ती पाइले रोग, रोग. योदेखि लिएर अरू अहिले जसले चाहिँ अकालमा मृत्यु गराउन पनि सक्ने र अहिलेको अवस्थामा चाहिँ एकदम टडकारो रूपमा समस्या आएको रोग डेङ्गु रोग कालाजार त्यस्तै दिमागमा अथवा शरीरमा कतै पनि जुका फित्ते जुकाहरू र रेबिज रोग भयो त्यस्ता रोगहरूलाई चाहिँ यो उपेक्षित उष्ण प्रदेशीय रोग भनिएको छ र यसलाई चाहिँ हामीले यो रोगहरूको चाहिँ मानव सभ्यतासँग कुरा गर्दाखेरि चाहिँ जस्तै कुष्ठरोग धेरै पुरानो हाम्रो हिन्दू धर्म ग्रन्थमा पनि भेटिएको रोग हो त्यति पुरानो रोग हो तर यसलाई चाहिँ हामीले जुन प्रकृतिले उपचार गर्नुपर्ने हो यो अरू रोग जस्तो छैन यसमा चाहिँ बिरामीहरू आउँदाखेरि एकैचोटि हातमा खुट्टामा समस्या एकदम कम्प्लिकेसन भनिन्छ जस्तै हातै औँलाहरू सबै औँलाहरू निस्किएर छुट्टिएर जाने रो औँलाहरू कुहिँदै जाने त्यस्तै नसाहरू फुलेर एकैचोटि कम्प्लिकेसन आइसकेको र हात हातखुट्टाहरू हिँड्नै गाह्रो भएको अवस्थामा भेटिन्छ त्यही भएर यो रोगहरूलाई चाहिँ हामीले अगाडि नै पत्ता लगाउनु पर्ने हुन्छ अब अघि पनि डाक्टर साहले भन्नुभयो विशेष गरेर यो डब्लुएचओले भनेको बिसवटा नेपालमा दसवटा ती दसवटाभित्र के के पर्छ भित्र हामीले अघि मैले भनिसकेँ एकदम विकलाङ्ग गराउने विकृति गराउने डिफर्मिटी गराउने चाहिँ नम्बर एकै चाहिँ कुष्ठरोग नै हो हामी यो कार्यक्रम पनि धेरै फोकस चाहिँ हामी कुष्ठरोगमै गर्छौँ त्यसपछि अर्को हात्तीपाइले रोग भयो हात्तीपाइले रोग पछि अरू रोग चाहिँ जसले यो डेङ्गु रोग भन्छ त्यसपछि अरू चिकनगुनिया भन्ने त्यो पनि मच्छरको एक प्रकृतिको इन्फेक्सन हो त्यसले गराउने त्यसपछि अहिले हामी जुका रोगहरू धेरै प्रकृतिको जुका रोग छ त्यसलाई पनि हामीले त डिभाइड गरिन्छ अर्को यो फित्ते जुखा भन्छ र अर्को आँखामा पर्ने समस्या एउटा खस्रे रोग भनिन्छ त्यसलाई ट्र्याकोमा भनिन्छ त्यो पनि यसमै पर्छ साथसाथै अरू चाहिँ अहिले यो कुकुरको टोकाइबाट हुने रेबिज छ र अर्को चाहिँ सर्पदङ छ यसलाई चाहिँ हामीले चा, धेरै फोकस गर्ने रोगहरूमध्ये रोग रोग यो हाम्रो जुन सेन्टर यसको ट्रिटमेन्ट सेन्टर दमक अस्पतालमा चाहिँ रहेको छ हामीले फोकस गर्ने चाहिँ यही रोगहरूमा पर्छ सा। विशेषतः यसमा पनि कुरा गर्दाखेरि चाहिँ कुष्ठरोग र हात्ती पाइलेमा चाहिँ हामी धेरै फोकस गर्छौँ यो बढी गरेर नेपालमा कुन भागमा चाहिँ अथवा कुन क्षेत्रमा चाहिँ रोगहरू बढी देखिएको छ हजुर एकदम सही क्वेसन क्वेसन सोध्नुभयो यसमा चाहिँ के छ भने यो हाम्रो नेपालमा कुष्ठरोगको कुरा गर्दा चाहिँ कुष्ठरोग पाँच सात वर्ष अगाडिसम्म पनि करिब करिब यो इराडिकेसन भन्छ उन्मूलनको फेजमा कुष्ठरोग चाहिँ दस हजार पपुलेसनमा एकदम एकभन्दा कम देखिने अवस्थामा आइसकेको जस्तो देखिएको थियो तर हाम्रो ओपन बोर्डरको कारणले अथवा समुदायभित्र लुकेको केसहरू धेरै मात्रामा भएको कारणले गर्दा यो रोगहरू चाहिँ हाम्रो झापा मोरङ सुनसरी यो तल्लो बेल्टमा तराई बेल्टमा एकदमै बढी अब पाहाडी एरियामा पनि भेटिएको छ तर धेरै जसो चाहिँ हाम्रो यो कार्यक्रमलाई पनि यहाँ फोकस गरेको कारण चाहिँ हाम्रो झापा मोरङ सुनसरीको अझै तल्लो बेल्टमा हाम्रो तल्लो दमकदेखि तल्लो बेल्टहरू त्यस्तै झापाको अरू दक्षिणी भेगमा चाहिँ बढी मात्रामा केसहरू समुदाय स्तरमै छ र यसमा चाहिँ हामीले अलिकति अलि म थपिहालेँ एउटा कुरा के छ भने यसमा चाहिँ यो चाहिँ धेरै धेरैजसो पाँच वर्षभन्दा यो कुष्ठरोगको कुरा गर्दा धेरै चाहिँ कुष्ठरोग नै छ पाँच वर्षभन्दा कम र साठी वर्षभन्दा माथिको उमेरमा चाहिँ भेटिँदैन थियो तर अहिलेको अवस्थामा चाहिँ यो रोग हाम्रो उन्मूलनको फेजमा आइरहेको थियो तर यो बच्चामा पनि बढी देखिन थालिरहेछ त्यस कारणले गर्दा यो रोगको यसको प्रकृति चाहिँ जुन हाम्रो जनसमुदायमा भित्री रूपमा चाहिँ गाडिएर बसेको छ धेरै जसो चाहिँ त हाम्रो यही तल्लो बेल्टमै छ अझै सबैभन्दा बढी चाहिँ यो झापा मोरङ सुनसरीमै हामी हामी एक नम्बर प्रदेशको कुरा गर्दा चाहिँ हाम्रो यो तिनवटा जिल्लामा चाहिँ अति नै बढी भेटिएको छ कुनै त्यस्तो खास कारण छ यो तिनवटा जिल्लामा मात्रै भनौँ अथवा अलिकति ग्रामीण भागमा इलाकामा चाहिँ बढी देखिनुको त्यस्तो के कारण हुनसक्छ अब मैले कारण भन्नु अगाडि अब यो दसवटा रोग छ दसवटा रोगमा एक एकवटा कारण त फरक फरक होला यसमा म धेरै जसो चाहिँ अब यो कुष्ठरोगै कुरा गर्छु कुष्ठरोगमा चाहिँ यो कारण चाहिँ हेर्दाखेरि जसो यो वातावरणको सरसफाइ घरमा व्यक्तिगत सरसफाइ सँगसँगै यो चाहिँ जनचेतनाको अभाव र यो हाम्रो शिक्षा जुन हाम्रो समुदाय स्तरमा त्यस्तै स्वास्थ्य प्रणालीमा भएको त्यो कनेक्सनमा चाहिँ अलिकति कमी भएर धेरै जस्तो चाहिँ यो लिट्रेसी रेटसँगै अलि बढी जोडिएको कारणले गर्दा धेरै जुन ठाउँमा चाहिँ यो आर्थिक रूपमा अलिक कम आर्थिक अवस्था कम भएको पपुलेसन र धेरै मान्छेहरू एउटै ठाउँमा बस्ने यसमा चाहिँ के छ भने एउटै कोठामा एउटै घरमा धेरै मान्छेहरू कनेक्सनमा बसिराख्ने र रा सङ्क्रमण त्यहीँभित्र फैलिरहेको अथवा समुदायभित्र फैलिरहेको र टाइमली जुन समयमा चाहिँ रोग पत्ता लाग्नु पर्थ्यो पत्ता नलागिकन त्यो चाहिँ भित्रभित्र भित्र रूपमा चा। सरिरहेको छ र तपाईँ पहुँच राम्ररी नपुगेको जनसमुदायमा चाहिँ एकदम बढी भेटिएको छ डाक्टर डाक्टरसाले भन्नुभयो विशेष गरेर ग्रामीण इलाकामा र अलिकति गरिब र अशिक्षित नागरिकहरू बिच बढी देखिन्छ भने यो अरू रोग जस्तो छट्ट हेर्दाखेरि चाहिँ देखिने त्यस्तो सिम्टम यसको बाहिर देखिन्छ कि देखिँदैन हजुर हामीले कुष्ठरोगकै कुरा गर्दाखेरि चाहिँ कुष्ठरोगमा देखिन्छ चा। कुष्ठरोगमा चाहिँ हामीले छुट्याउनै पर्ने कुरा चाहिँ के हुन्छ नि शरीरमा कुनै रातो अथवा सेतो खुस्रो दाग छ जुनमा चाहिँ ठुलो खालको दाग हुनसक्छ हामीले हेर्दा धेरै जसो चाहिँ बाहिर हात रोखुटा मात्रै हेरिन्छ तर जिउको चिसो भागहरू जस्तै यो कम्मरको एरियामा त्यस्तै यो घाँटीको एरियामा चाहिँ घाँटी गुवाको भागमा चाहिँ कुनै दाग छ रातो अथवा सेतो खुस्रो दाग जसमा चाहिँ स्पर्श चेतना चाहिँ चे कम हुने अथवा छुँदाखेरि थाहा नभएको त्यस्तो दाग हुन्छ त्यो सँगसँगै हामीले दाग मात्रै पनि भएर भएन दाग सँगसँगै यदि हाम्रो स्नायु प्रणाली जुन नसाहरू भनिन्छ स्नायु प्रणालीहरू नसाहरू सुन्निएको र हात खुट्टाहरू झमझमाउने मासुले अलिकति कमजोर काम गरेको हातमा खुट्टामा त्यस्तो भएको भाग भागहरूमा देखिन्छ त्यस्तै कानको लोटीहरू अलिकति बाक्लो हुँदै जाने र छालामा टल्किने अलिक छाला चाहिँ बाक्लो हुँदै गएको त्यस्तो अवस्थामा चाहिँ यो कुष्ठरोग हामीले बाहिरैबाट थाहा हुनसक्छ र अर्को त्यसको हामीले उपचार विधिमा चाहिँ कानबाट अथवा अरू कुनै भागमा धेरैजसो चाहिँ हामी कानको भागमा त्यहाँबाट मासुको जाँच थोरै गरिन्छ स्लिट स्किन स्मेल टेस्ट भनिन्छ जुन दमक अस्पतालमा पनि उपलब्ध छ त्यसबाट चाहिँ हामी किटाणु कति मात्रामा छ पत्ता लगाइन्छ भनेपछि विशेष गरेर त्यो रोग जब बाहिर सिन्टम देखियो अनि मात्रै थाहा हुने हो तर त्यो डाक्टर साहबले भनिरहँदाखेरि त्यो आम नागरिकलाई त अब यो कुष्ठरोग हो कि होइन भन्ने त जानकारी लिनु त निकै गाह्रै छ नि होइन अहिले सामान्य जो टे, टे टेलिभिजन हेरिरहनु भएको छ अथवा हाम्रो रेडियो सुनिरहनु भएको छ उहाँ दर्शक र श्रोताले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ उहाँहरूले रोग लागेछ है भनेर कसरी थाहा पाउने डाक्टर साहब सबैभन्दा सुरुमा चाहिँ जो कोहीले पनि यदि शरीरमा कुनै फुस्रो अथवा रातो खालको अलि अलग प्रकृतिको दाग आएको छ जुनमा चाहिँ चेतना शक्ति अथवा छुएको साधारण भाषामा बुझ्दाखेरि चाहिँ स्पर्श गरेको चेतना कम भएको अथवा चिमोटेको थाहा न साधारणभन्दा त्यसरी नै बुझ्न सकिन्छ चिमोटेको अथवा छुएको थाहा नहुने साथसाथै त्यसले चाहिँ कुनै नसाहरू हाम्रो धेरै जसो चाहिँ हातमा यो कोइनाको तलपट्टिको भागमा त्यस्तै ते यो हातको तल्लो भागतिरको नसाहरू फुल्ने र हातहरू झमझमाउने त्यस्तै मासुहरू अलिकति कमजोर भइराख्ने त्यस्तो प्रकृतिको त्यस्तै अरू कानमा अथवा मुखमा अलिकति अलिकति नर्मलभन्दा अलिक फरक खालको चाहिँ दागहरू देखिने कानको मासुहरू बाक्लो हुने र धेरैजसो अवस्थामा चाहिँ हाम्रो नेपाली समुदायमा चाहिँ देखिने यो अगाडि त हामी भेट्ने एकदमै कमै मात्रै भेटिराखिएको छ धेरैको चाहिँ हामीले औँलाहरू अङ्गभङ्ग भएको खुट्टाहरूमा घाउ भएको जुन अल्सर भनिन्छ अल्सर भएको अवस्थामा जुन अवस्थामा चाहिँ हामीले अब अगाडि नै उपचार गरियो समयमै अगाडि त्यो दाग थापाएर उपचार गरियो भने त्यो कम्प्लिकेसनबाट बचाउन सकिन्छ र हामीले अर्को बुझ्नुपर्ने चाहिँ यो कुष्ठरोगमा कोही बेला चाहिँ यस्तो समस्या नलइकन जिउभरि गिर्खाहरू आउने सानो सानो गिर्खाहरू आउने र कोही बेला ज्वरो धेरै नै आउने हामी रिएक्सन भनिन्छ प्रतिक्रिया भनिन्छ रोगको किटाणुले चाहिँ शरीरको रोग प्रतिरो प्रतिरोधात्मक क्षमतासँग जुधेर कोही बेला चाहिँ यो छालामा यस्तो केही पनि नआइकन जिउभरि डाबरहरू आइदिने ज्वरो धेरै आउने यस्तो प्रतिक्रियामा पनि बिरामीहरू भेट्न सकिन्छ भनेपछि यो सुरुमै यदि हामीले उपचारमा चाहिँ बिरामीहरू आउनुभयो भने अङ्गभङ्ग नभइकन उपचार, उपचार हुनसक्छ यो रोग अवश्य पनि हजुर सुरुमै हामीले बिरामीलाई अगाडि नै बिरामी यो यो लेभलको हामीले चाहिँ समुदायमा धेरै जसो चाहिँ यो यो रोगको चाहिँ हामीले अलिकति विचार गर्दाखेरि सामाजिक समावेशीकरण भनिन्छ नि जुन यो रोग त्यस्तै अलिकति शिक्षा कमी भएको र पहुँचमा जुन हाम्रो नेपाल सरकारले अथवा स्वास्थ्य क्षेत्र लगायत समुदाय स्थानीय निकायले पनि जुन ठाउँमा पहुँच पुऱ्याउनु नसक्ने एरियामा चाहिँ यो सुरु भएको हुन्छ त्यसैले हाम्रो फोकस चाहिँ धेरै जसो चाहिँ यो अगाडि नै सिम्टम छ भन्ने जनचेतना यस्तो यस्तो सिम्टम भएको केही भयो भने चाहिँ यो कुष्ठरोग सँगसँगै अरू चे, रोग पनि छ अब त्यो त हामी डिटेलमा पछि कुरा गरौँला यो प्रकृतिको जनचेतना चाहिँ यदि समुदाय स्तरमै भयो भने यसले चाहिँ हामीले अगाडि नै रोगको सङ्ख्या गर्न सक्यो भने चाहिँ ठुलो हिसाबले चाहिँ यसले आर्थिक सामाजिक साथसाथै देशकै पनि अथवा स्थानीय निकायको पनि जुन घरमा एकजना बिरामी अङ्गभङ्ग भएपछि त्यसले गर्ने त्यसबाट चाहिँ आर्थिक रूपमा परिवारमा समाजमा पर्ने असर सबैलाई बचाउन सकिन्छ अब यो बीरामी बीरामी डाक्टर साहबले भनिरहँदाखेरि होइन अरू बिरामी चाहिँ बिरामी हुने बित्तिकै डाक्टर कहाँ आउने अस्पताल जाने तर यो रोग लागिसकेपछि बिरामीहरू डाक्टर कहाँ नआउने किन यस्तो हुन्छ हजुर यो चाहिँ एकदम तपाईँले जटिल र मैले पनि अघि मिस गरेको कुरा भन्नुभयो यो रोगको चाहिँ कुष्ठरोगमा के छ भने कुष्ठरोग कसरी सर्छ भन्नेमा अलिकति थोरै डिस्कसन गरौँ यसमा चाहिँ यो कुनै पनि बिरामीले यदि औषधि नखाएको छ जिउमा अघि मैले भनेको त्यही चिह्नहरू यदि छ अथवा त्यही सिम्टमहरू भइरहेको छ भने त्यो बिरामीले चाहिँ क्लोज कन्ट्याक्ट भनिन्छ छेउछाउमा बसिरहेकोसँग चाहिँ हात छिउ गर्दाखेरि श्वास प्रश्वासकै मार्गबाट त्यो रोग सरिरहेको हुन्छ र यो हामी जुन नर्मल पपुलेसन हामी पन्चानब्बे प्रतिशतभन्दा बढीमा यो किटाणु आयो भने हाम्रो शरीरको रोग प्रतिरोगात्मक क्षमताले चाहिँ त्यसलाई रोक्छ चा। र हामीलाई त्यो सङ्क्रमण अगाडि बढ्न हाम्रो शरीरले दिँदैन तर यदि कसैको चाहिँ रोग प्रतिरोगात्मक क्षमता कम छ भने यो रोगको किटाणु चाहिँ दुईदेखि पाँच वर्ष लगाउँछ आफ्नो यो रोग जब किटाणु जब शरीरभित्र छिरो त्यसले चाहिँ जुन अघि मैले विकृतिसम्म जुन डिफर्मिटी भनिन्छ औँलाहरू अङ्गभङ्ग हुनेदेखि घाउ अल्सरहरू हुन लगाउने समय चाहिँ एकदमै लामो छ दुईदेखि पाँच वर्ष हामी त अस्पताल ज्वरो आयो बान्त भयो भने तत्कालको तत्काल जान्छौँ अथवा टाउकै दुख्यो भने जान्छौँ तर यो त समस्या जिउमा सानो दाग मात्रै त हो भन्दै यसलाई चाहिँ अलिकति हामीले उपेक्षा गरिएको अथवा यो सिम्टम केही त भएको छैन भन्ने प्रकृतिको चाहिँ बुझाइ भएको कारणले गर्दा यो रोगले चाहिँ आफ्नो गतिलाई यसलाई हामीले समयमै समाउन नसकिने र आफ्नो अन्तिम रूपसम्म पुगिसकेपछि जुन अवस्थामा चाहिँ हामीले त्यसलाई अब पुनर्स्थापनाको फेज जुन हामी रिहेबिलिटेसन फेज भन्छौँ त्यही अवस्थामा मात्रै धेरै बिरामी भेटेको कारणले गर्दा अलिकति टाइमली अगाडि नै थाहा पाउनु चाहिँ एकदमै अपरिहार्य छ कुष्ठरोगको लागि उन्मूलन गर्न र हात्तीपाइलेको लागि त नेपाल सरकारले वर्षौँ कार्यक्रमहरू चलाइरहेको छ होइन तर पनि यो प्रभावकारी अझै हुन सकेको छैन किन यस्तो भए भएको होला जस्तो लाग्छ हाम्रो बुझाइमा अब हामीले देखिरहेको अवस्थामा हेर्दा चाहिँ कार्यक्रमहरू पनि नभएको होइन कार्यक्रमहरू पनि छिटपुट रूपमा नेपाल सरकारले ल्याएको कार्यक्रमहरू पनि छ त्यस्तै स्थानीय स्तरमा भएको कार्यक्रम र हामीले देखेको त धेरैवटा एनजिओ एनजिओले प्रोग्राम त चलिरहेको छ तर जुन लेभलमा जुन अघि मैले भनियो यो रोगको नामे पनि छ उपेक्षित समुदाय जुन समुदायहरू चाहिँ जस्तै महिला बालबालिका र आर्थिक रूपमा सीमान्तरकृत वर्गहरू तल्लो स्तरको आर्थिक इकोनोमी भएको र अशिक्षा भएको पपुलेसनमा चाहिँ यो हाम्रो कार्यक्रमहरू इन्फिल्ट्रेसनभित्र पसेर त्यसले आफ्नो गतिविधिहरू गर्न नसकेको हो कि एउटा पक्ष त्यो छ भने अर्को पक्ष चाहिँ के छ भने हामी आफैले पनि अब यो यो रोगमा एकचोटि मात्रै कार्यक्रम गरेर हुँदैन यसको सर्भिलेन्स नियमित रूपमा यसलाई मोनिटरिङ गर्ने र यदि कुनै ठाउँमा केस भेटियो भने त्यसलाई हामीले ट्रेस गर्ने मेकानिजम र हाम्रो यो तिनै तहको माथि सङ्घीयदेखि लिएर ले प्रादेशिक लेभल स्थानीय तह सँगसँगै यसमा चाहिँ हाम्रो मात्रै यो स्वास्थ्य सरकारको मात्रै नभएर हामी स्वास्थ्य हजुर पत्रकारहरू सामुदायिक लेभलमा काम गर्ने जुन संस्थाहरू छन् त्यस्तै स्कुलको लेभलमादेखि लिएर ले, सबै लेभलमा चाहिँ यो अलिकति यो रोगहरूको बारेमा हामीले कार्यक्रमहरू अलिक अगाडि बढाउनु पर्ने पनि देखिएको छ एउटा र अरू चाहिँ हामीले स्थानीय स्तरमा गरिने कार्यक्रमहरूमा पनि धेरैभन्दा धेरै चाहिँ हामीले धेरै केस भएको ठाउँमा चाहिँ धेरै फोकस गर्ने र जुन समुदायमा चाहिँ यो कुराहरू पुऱ्याउनु पर्ने हो त्यो समुदायमा चाहिँ अलिकति बढी मात्रामा ध्यान दिनुपर्ने हो कि भन्ने पनि जस्तो लाग्छ डाक्टर साहबकोले भ्याइसम्म अहिले झापामा चाहिँ विशेष गरेर कुन भागमा बढी देखिएको छ विशेष गरी यो हामीले हेर्दाखेरि चाहिँ यो तल्लो भागमा जुन आ, यो गौरीगन्जको लेभलमा त्यस्तै यो केचनाकल तल्लो एरियामा चाहिँ अलिक बढी मात्रामा देखिएको छ त्यहाँ हामीले हेर्दाखेरि चाहिँ धेरै धेरैजसो पपुलेसन अलिकति सानै घरमा धेरैजना मान्छे बस्ने र अलिकति भित्रै नै रोगहरू फैलिराखेको र अर्को चाहिँ ओपन बोर्डरको कारणले पनि धेरै जसो हाम्रो नेपाल सरकारले गरेको कार्यक्रमहरू देशभित्र त राम्ररी रो रोकिन खोजिराखेको हुन्छ एक एक चरणमा त कुष्ठरोग करिब करिब यो अब उन्मूलनको फेजमा आइसकेको पनि थियो तर यो ओपन बोर्डरको कारणले पनि यो धेरै रोगहरूमा चाहिँ हामीलाई समस्या पनि परिरहेको हो कि जस्तो पनि बुझिन्छ अब यो जस्तो एउटा बिरामी भेट्यो भने त्यसले कति वरपर सार्न सक्छ भन्ने के त्यस्तो तथ्य प्रमाणहरू छ डाक्टर साहब हजुर यो हामीले कुरा गर्दा चाहिँ अब बिरामीले सार्ने भन्दा कुष्ठरोगमा चाहिँ यदि बिरामीले एक डोज मात्रै औषधि खाएको छ भने त्यो बिरामी उसले कुनै पनि त्यहाँ उससँगै बस्दाखेरि पनि त्यो रोग सार्ने सम्भावना हुँदैन र अब घरभित्र क्लोज कन्ट्याक्टमा भएको धेरै वर्ष त्यो पनि छ भने त्यस्तो अवस्थामा चाहिँ सर्ने हो नत्र भए सर्ने पनि त्यस्तो एकछिन बसेर उ गर हाम्रो नर्मल संसर्गमा त्यसरी चाहिँ सर्ने होइन यो अब हिजो मात्रै दमक नगरपालिकाका मेयर राम थापाले चाहिँ दमक अस्पतालमा एकीकृत उपचार कक्ष भनेर चाहिँ उद्घाटन गर्नुभएको छ होइन त्यो बारेमा जानकारी गराइदिनु त्यो कस्तो खालको कक्ष हो र त्यहाँ के के उपचार हुन्छ हजुर यो चाहिँ यही उपेक्षित उष्ण प्रदेशीय रोगहरू जुन नेपाल सरकारले भनेको दसवटा रोगमध्ये हामीले दुई तिनवटा रोगमा चाहिँ अलिक बढी नै फोकस गरिन्छ धेरै जस्तो दुईवटा रोगकै लागि हामीले त्यहाँ सेन्टर इस्टाब्लिस गरेका छौँ त्यो चाहिँ चा। दमक नगरपालिकाले र फेयरमेट भन्ने एकजना एउटा संस्था छ संस्थाको सपोर्टमा चाहिँ हामीले यदि कुनै कुष्ठरोगी अथवा हात्तीपाइले भएको त्यो सँगसँगै अरू अघि हामीले भने जस्तै अरू रोगहरू पनि आएको बिरामीहरू छन् भने चाहिँ उहाँहरूलाई हामीले सुरुमा डायग्नोज गर्छौँ त्यसपछि उपचार पद्धतिमा उहाँहरूलाई कुन फेजमा हुनुहुन्छ नेपाल सरकारले जुन नि शुल्क रूपमा प्रोभाइड गरेको औषधि उपचारहरू पनि गरिन्छ सँगसँगै हामीले उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्ने र धेरै जसो चाहिँ हाम्रो फोकस चाहिँ कुष्ठरोगको बिरामीहरूको जसको चाहिँ औँलाहरू अङ्गभङ्ग छ त्यस्तो अवस्थामा सेल्फ केयर भनिन्छ बिरामीले आफै गर्नुपर्ने केयर जसले गर्दा चाहिँ रोग झन बिग्रिरहेको हुन्छ त्यस्तोलाई बचाउने हामीले त्यहाँ सेसनहरू राख्छौँ क्लास राख्छौँ र उहाँहरूलाई अझै कम्प्लिकेसनबाट बचाउने सक्ने चाहिँ एक किसिमको उहाँहरूले दैनिक जीवन कसरी यापन गर्ने जस कसैलाई विकलित हुनुहुन्छ उहाँहरूको डिफर्मिटी औँलाहरूमा समस्या छ खुट्टामा घाउ छ त्यो खुट्टामा निको नहुने प्रकृतिको घाउ हुन्छ त्यसलाई कसरी हामीले सहजीकरण गर्ने त्यस्तै ते जुत्ताहरू चप्पलहरू कसरी लगाउने त्यस्तै उहाँहरूले दैनिक ग्लासबाट पानी खाँदाखेरि पनि कसरी खाने ग्लासमा के गर्ने त्यस्तो प्रकृतिको हामीले चाहिँ यो हामी टिम छौँ त्यहाँ टिमले चाहिँ उहाँहरूले आवश्यकता अनुसार चाहिँ उपचार अगाडि बढाउँछौँ अब यो अस्पतालमा त यस्ता धेरै कक्षहरू छन् किन यही कक्ष नै स्पेसल्ली रूपमा चाहिँ स्थापना गर्नुपऱ्यो हजुर अब यो एकदम सही प्रश्न सोध्नुभयो भयो हजुरले यसमा चाहिँ के छ भने हाम्रो अस्पतालमा दैनिक जसो नौ सयदेखि कुनै दिन पन्ध्र सयसम्म पनि बिरामी आइराखेको हुन्छन् बिरामीहरू धेरै भागमा धेरै विभाग हाम्रो मेडिकल सर्जिकल विभागहरू छ बिरामीहरू धेरैतिर छरिरहेको हुन्छन् र अब यो रोग सम्बन्धी चाहिँ हामी विशेष तालिम लिएर आएको जनशक्ति छौँ हामीले चाहिँ अस्पतालभित्र आएको सबै विभागबाट छानिएका बिरामीहरू हामी म आफै पनि फेमिली फिजिसियन रहेँ सँगसँगै हाम्रो यसमा चाहिँ साला रोग विशेषज्ञ हुनुहुन्छ डक्टर गुरु त्यस्तै ते हाम्रो टिम अरू सिस्टर पनि हुनुहुन्छ त्यहाँ प्यारामेडिक टिम उहाँहरू मिलेर चाहिँ अस्पतालभित्र सबै विभागमा छरिएर आएको बिरामीहरूलाई एक ठाउँमा राखेर रा। हामीले त्यो उपचार गर्ने हाम्रो प्रोटोकल छ प्रोटोकल अनुसार उपचार गरेर अगाडि बढाउने हुनाले चाहिँ त्यो स्पेसल त्यही ठाउँ छुट्याएको साथसाथै बिरामीहरू फलोअपमा आउनुहुन्छ उहाँहरूलाई केही समस्या पर्छ अथवा बिरामीहरूको रेकर्डिङ रिपोर्टिङ सिस्टम र बिरामीलाई कुनै जटिल प्रकृतिको अपरेसन गर्नुपर्ने भयो अथवा केही पऱ्यो भने हामी त्यसलाई रिफरल गर्ने पनि हाम्रो रिफरल सेन्टरहरू छ त्यहाँसम्म पुर्याउने र समन्वय गर्ने कार्यक्रम चाहिँ त्यहाँ त्यो त्यो सेन्टर इस्टाब्लिस गरेर चाहिँ सजिलो हुने भनेर यो नेपाल सरकारले दमक नगरपालिकाले चाहिँ ल्याएको अवधारणालाई चाहिँ हामीले त्यो सेन्टरबाट चाहिँ उपचार गर्ने भनेर अगाडि बढाएको हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ मैले यहाँलाई सोध्न छुट्याएका र यहाँले भन्नै पर्ने केही विषय छुटेको छ भने अन्त्यमा डाक्टरसप धेरै जसो या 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 रोग त हामीलाई अहिले थाहा भइराखेको छ उपेक्षित रोगहरू सम्बन्धी चाहिँ मलाई यस कार्यक्रममा आएर केही कुराहरू राख्न दिनुभएकोमा हजुरलाई धन्यवाद भन्न चाहन्छु र मैले भन्नै पर्ने अथवा यो स्वास्थ्य प्रणालीले नै यसलाई चाहिँ अलिकति अझै अगाडि रूप अगाडि सम्पूर्ण जनसमुदायमा भन्नै पर्ने कुरा चाहिँ के छ भने यो उपेक्षित रोगहरूमा चाहिँ हाम्रो सबैभन्दा सुरुमा चाहिँ हामी इन्डिभिजुअल लेभलमा भन्दा चाहिँ व्यवहारमा हामीले परिवर्तन गर्नुपर्ने हुन्छ रोगसँग चाहिँ रोगसँग कसरी बच्ने र धेरै जसो यो भेक्टर कन्ट्रोल भन्छौँ भेक्टर भन्नाले चाहिँ यो लामखुट्टेको र अरू फोहोर पानीको व्यवस्थापनहरू कसरी गर्ने र हामी चाहिँ टाइममै उपचार गर्ने हाम्रो एटिट्युडको चाहिँ विकास गर्नुपर्ने भन्ने एउटा व्यवहारिक कुरा भन्छु भने अरू सरकारवाला निकायहरू जुन स्वास्थ्य अथवा अरू हाम्रो नेपाल सरकारको अथवा गैर सरकारीहरूले गैर सरकारी संस्थाहरूको सर, तर्फबाट चाहिँ बुझ्नुपर्ने चाहिँ यो वातावरणीय कसरी वातावरणीय चाहिँ सुरक्षाको कुराहरू फोहोर मैला व्यवस्थापन र धेरै रोगहरू चाहिँ हाम्रो यो रोगहरू जनावरहरूसँग सम्बन्धित छ मानव र जनावरको सम्बन्ध जुन लाइभ स्टक्स भनिन्छ हामी गाई बाख्रा पाल्ने यो कुराहरू र मानवसँग कति डिस्टेन्समा राख्ने फोहोर मैलाको व्यवस्थापन कसरी गर्ने त्यस्तै यो अस्पतालको फोहोरहरू कसरी गर्ने त्यो सम्बन्धी चेतना पनि बढाउनु पर्ने देखिएको छ हस् डाक्टर साहब आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रम हिमसिखर टक्सोलाई उपलब्ध गराइदिनु भयो यसका लागि म लगायत मेरो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु हजुर धन्यवाद मलाई पनि आफ्नो कुराहरू राख्न दिनुभएकोमा दर्शक तथा श्रोताबिन आज हामीले दमक अस्पतालका डाक्टर अनुपम घिमिरेसँग विशेष गरेर कुराकानी गऱ्यौँ गरे। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस् नमस्कार